दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा। बुधबार राष्ट्रिय राजमार्ग 10 अन्तर्गत सेती झोडामा चोडिएको बाटोको कारण केही दिनसम्म मालवाहक वाहनहरूको आवत जावत बन्द गरिने बताएको थियो। यद्यपि आज उक्त ठाउँमा पहाडको केही भाग काटेर एकतर्फी यातायात सुचारू बनाएको छ। यसका साथै बुधबार बन्द रहेको सम्पूर्ण ठाउँहरू सम्बन्धित विभागले सफा गर्दै यातायात सुचारू बनाएको छ। मंगलबार देशको सदनमा एउटा नयाँ विधायक श्रम कानुन पारित गरिएको छ। उक्त नयाँ श्रम कानुन श्रमिक मजदुर वर्गको निम्ति लाभदायक रहने क्रामकपा श्रमिक नेता सुनिल राईले बताएका छन्। गोर्खाहरूको स्थायी राजनीतिक समाधानबारे क्षेत्रीय सांसद राजु विष्टले लगातार रूपमा संसदमा गोर्खाल्यान्ड राज्य गठनको निम्ति आवाज बुलन्द गर्दै आएका छन् भने उनको उक्त कार्यलाई क्रामकपाको पक्षबाट हार्दिक धन्यवाद प्रकट गर्दछौं भने क्रामकपा श्रमिक नेता सुनिल राईले बताएका छन्। हिजो तारिक 23 सेप्टेम्बर 2020 को दिन भारतको लोकसभामा एउटा विधेयक पारित भयो। नयाँ श्रम कानुनको विधेयक है लोकसभामा ध्वनि मतले पारित भयो। यस सन्दर्भमा विशेष गरी हामी दार्जिलिङको लोकसभा सांसद राजु विष्ट महोदयलाई हामी धन्यवाद दिन्छौँ। अनि हामीले पनि यो प्रयास गरिरहेको थियौँ कि यो जुन 70-72 वर्ष पुरानो जुन उयो छ लेबर एक्ट छ यसलाई चाहिँ एमेन्डमेन्ट गरिनुपर्छ अनि संशोधन गरेर नयाँ श्रम कानुन ल्याउनुपर्छ भन्ने हामीले पनि यसलाई भनिरहेको थियौँ। अनि तारिक 20/12/2019 को दिन है भारतको लोकसभा सेक्रेटेरिएटमा हामीलाई निम्ताइएको थियो मिटिङमा यही विषयको लागि। यो है जति पनि श्रम कानुनमा संशोधन, यो स्वास्थ्य है श्रमिकहरूको मिनिमम वेजहरूको विषयमा डिस्कस गर्नुको निम्ति पार्लियामेन्टमा हामीलाई बोलाएको थियो, जसमा हामी जोइन्ट फोरमका साथीहरू म लगायत एचपीडब्ल्यूका एसके लामा, हाम्रा C2 का समन पाठक, जियाउल आलम, डीके प्रधान अनि हाम्रा धीरज राई लगायतका साथीहरू त्यहाँ गएका थियौँ। अनि हामीले कुरा राखेको थियौँ यो जुन कानुनहरू बनिँदैछ यसले श्रमिकलाई फाइदा हुनुपर्छ अनि श्रमिकको जुन मिनिमम वेज छ यसलाई तय गरिनुपर्छ भने यो जुन कानुन छ हिजो जुन पास भयो है यसमा धेरै श्रमिकहरूको सुविधालाई ध्यानमा राखिएको छ है, जसमा सङ्गठित मात्र नभएर असङ्गठित क्षेत्रका श्रमिकहरूलाई पनि यसमा सुविधाहरू दिएको छ। अनि यसमा ठुलो कुरा चाहिँ के गरेको छ भने अबदेखि उता जुनै पनि श्रमिकलाई काममा लगाउँछ भने चाहे त्यो सङ्गठनित होस् या असङ्गठनित क्षेत्रमा काम गर्ने होस् उनीहरूलाई नियुक्ति पत्र दिनुपर्छ, एपोइन्टमेन्ट लेटर 1 नम्बर है। अनि सालमा 1 वर्षमा प्रत्येक सालमा एकपल्ट चाहिँ श्रमिकहरूको स्वास्थ्यको जाँच गरिनुपर्छ सबै श्रमिकहरूको भन्ने कुरो है। अनि जसले हिजो आजसम्म तपाईको 5 वर्ष काममा हिँड्नेलाई अब बगानहरूतिर हेरौँ श्रमिकहरू 5 वर्षसम्म काममा हिँडेपछि मात्रै उनीहरू। सांसद राजु विष्टले सदनमा गोर्खाल्यान्डको मागमा आवाज उठाएका थिए भने जसको कारण विगत केही दिन अघि जय बंगला नामक अज्ञात संगठनले सांसद राजु विष्टको सिलगढी स्थित हास्मी चौक अघि पुतला दहन गरेका थिए। यसै सन्दर्भमा बुधबार भाजपा दार्जिलिङ शाखाले उक्त विषयमाथि विरोध जनाएका छन्। यसको साथै उनीहरूले यस विषयमाथि सरकारले चाँडोभन्दा चाँडो कारबाही नगरे प्रशासनमा प्राथमिक दर्ता गर्ने चेतावनी दिएका छन्। यस विषयमा भाजपा डिस्ट्रिक्ट लिगल सेल एडभाइजर नारायण छेत्रीले जानकारी दिएका छन्। यो जुन चाहिँ जय बंगला भन्ने एउटा सङ्गठन, यो सङ्गठन हामी प्रशासनलाई यो भन्न चाहन्छौँ यो जय बंगला भन्ने चाहिँ कुन चाहिँ सङ्गठन हो, यो कोही पोलिटिकल पार्टी हो कि यो कुनै संस्था हो कि यो सोसाइटी हो कि के हो। एउटा जय बंगला भन्ने एउटा मान्छेहरूले अचानक आएर सिलगढीको एउटा हास्मी चौकमा हाम्रो सांसद राजु विष्टज्यूको जुन चाहिँ पुतला जलायो त्यसमा हामी भारतीय जनता पार्टी दार्जिलिङबाट घोर विरोध गर्छौँ। अनि हामी प्रशासनलाई यो भन्छौँ कि तपाईहरूले यदि यो जय बंगला भन्ने जुन चाहिँ संस्थाले जुन चाहिँ कुनै पर्मिसन बिना, कुनै सरकारको पर्मिसन बिना, कुनै अनुमति बिना नै जुन चाहिँ राजु विष्टज्यूको
पुतला जलाएको छ। यसमा तपाईँले छिटोभन्दा छिटो कानुनी कारवाही गर्नु भएन भने हामी बाध्य भएर यस जय बङ्गलाप्रति हामी दार्जिलिङको सदर थानामा हामी एफआइआर पनि गर्न सक्छौँ र हामी चाहन्छौँ कि यस्तो घटना नहोस्, यो घटना घरिघरि नघटोस्। र किन अहिले सांसद चल्दैछ यस्तो विषयमा जुन चाहिँ सांसद राजु विष्टले जुन चाहिँ कुराहरू उठाइरहेको छ, यसमा चाहिँ यो जय बङ्गला भन्ने कुनै अब संस्था हो, पार्टी हो, के हो, कुनै कुरा अहिलेसम्म हामीलाई थाहा भएको छैन। र यसमा चाहिँ सरकारको चाहिँ सरकारले चाहिँ अहिलेसम्म के उनीहरूमाथि एक्सन लियो, कारवाही गर्यो, हामी त्यो पनि जान्न चाहन्छौँ। र सरकारले छिटोभन्दा छिटो उनीहरूमा कुनै प्रकार एक्सन लिएन भने हामी बाध्य हुनेछौँ कि उनीहरूको प्रति हामी उहाँहरूको प्रति हामी एउटा कानुनी कारवाहीको रूपमा हामी एफआइआर गरेर सरकारलाई अझै यो विषयमा काम गर्ने हामी प्रशासनलाई छिटोभन्दा छिटो माग गर्दछौँ। कोरोना भाइरसका कारण बुधबार रात्रि केन्द्र रेल राज्य मन्त्री सुरेश अंगाडीको निधन भएको छ। उनको 65 वर्षको उमेरमा निधन भएको छ। मन्त्री अंगाडीको पछिल्लो 11 सेप्टेम्बरका दिन कोरोना टेस्ट पोजिटिभ आएपछि एम्समा उपचाराधीन अवस्थामा रहेका थिए। स्मरण रहोस्, कोरोना भाइरसका कारण ज्यान गुमाउने उनी पहिलो केन्द्र मन्त्री रहेका हुन्। उनको निधनमा प्रधानमन्त्री नरेन्द्र मोदीले शोक व्यक्त गर्दै सुरेश अंगाडी एक असाधारण कार्यकर्ता रहेको बताएका छन्। स्वर्गीय अंगाडीले कर्नाटकमा पार्टीलाई मजबुत बनाउनका लागि कठोर मेहनत गरेको साथै उनी एक समर्पित सांसद र प्रभावी मन्त्री रहेका पनि बताएका छन्। उनको निधनले प्रधानमन्त्री दुखी बनेको उल्लेख गर्दै यस दुःखको घडीमा उनका परिवारप्रति संवेदना प्रकट गरेका छन्। यसैगरी भाजपा अध्यक्ष जेपी नड्डा, पूर्व प्रधानमन्त्री एचडी देवगौडाले पनि मन्त्री सुरेश अंगाडीको निधनमा गहिरो शोक व्यक्त गरेका छन्। पहाडका सम्पूर्ण कलेजहरूमा भर्ना आसन वृद्धि गर्नुपर्ने मागमा मंगलबार दार्जिलिङ सरकारी महाविद्यालयको प्रवेशद्वारको अघिल्लोपट्टि महाविद्यालयकै छात्र संसदका पूर्व महासचिव तथा गैर राजनीतिक संगठन युनाइटेड स्टुडेन्ट फ्रन्टका अध्यक्ष दीपिका मुखिया भोक हडतालमा बसेका थिए। बुधबार अध्यक्ष दीपिका मुखियाले केही दिनको निम्ति भोक हडताल कार्यक्रमलाई स्थगित गरेका छन्। सरकारी महाविद्यालयका अधिकारी प्रभारी डाक्टर प्रज्वल लामाद्वारा भोक हडताल उठाउने बिन्ती गरेपछि साथै एनबियूबाट आसन वृद्धि गराउन पहल हुने आश्वासन आए पश्चात भोक हडताललाई फिर्ता लिएको जानकारी अध्यक्ष दीपिका मुखियाले दिएका छन्। युनाइटेड स्टुडेन्ट फ्रन्ट को प्रेसिडेन्ट साथसाथै दार्जिलिङ सरकारी महाविद्यालयका छात्र संसदका सदस्य र जुन चाहिँ हामीले हिजोदेखिको यो जुन चाहिँ भोक हडताल थालेका थियौँ है 12 आवर्सको, त्यसमा है आज हामीलाई प्रिन्सिपल सरले, आज हामी बिहान पनि बसेको थियौँ तर प्रिन्सिपल सरले रिक्वेस्ट गर्नु हुँदाखेरि चाहिँ हामीले त्यो भोक हडताल चाहिँ अहिले टेम्पोरेरी है अहिले स्थगित गरेका छौँ। किनभने सरले भन्नुभयो है हिजो मात्रै उहाँ मतलब एनबियूबाट चाहिँ रेजिस्ट्रार सरले चाहिँ के भन्नुभएको थियो भन्दा एउटा है नम्बर अफ सिट्स तिमीहरूलाई कति पर्सेन्टेजले चाहिएको छ त्यो चाहिँ हामीलाई डिटेल्समा पठाउनु र हामी त्यसमा मतलब हेरविचार गर्छौँ भनेर भन्नुभएको थियो। र सरले पनि त्यो विषयलाई लिएर है यहाँनिर एउटा मतलब प्रपोजल लेटर लेखिदिनु भएको छ टु द अनरेबल भाइस चान्सलर अफ नर्थ बेङ्गल युनिभर्सिटीलाई है। र त्यसको के छ भन्दाखेरि चाहिँ हामीले यो जुन चाहिँ जति पनि अनर्स कोर्स र तपाईँको प्रोग्राम कोर्सको जति पनि सिट्स छ त्यसमा है 20 20% कतिमा 30%ले है एउटा डिमान्ड राखेका छौँ। र यो सरले आज है हाम्रो प्रिन्सिपल सरले पठाइदिनु भएको छ नर्थ बेङ्गल युनिभर्सिटीमा र आशा राख्छौँ है उहाँहरूले यो चाहिँ 2 days भित्रमा चाहिँ अब हामीलाई कन्फर्मेसन लेटर पठाइदिनुहुन्छ भनेर। यदि है अब त्यस्तो खालके अब मतलब उहाँ उताबाट यसको मतलब सक्सेस भएन भने चाहिँ हामी फेरि त्यो मतलब भोक हडताल चाहिँ फेरि जारी राख्नेछौँ भनेर भन्दैछु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। रेडीमेड की होलसेल दुकान जहां मिले सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। राजधानी गारमेंट्स, 2nd floor, स्टॉल नंबर 246-47, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 8348888881 या 9324953228। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषध चाहिँ तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गरौँ न। अन्त
त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइ बस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, तलामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिक्किम पश्चिम जिल्लाको याक्सुम टासेडिङ समष्टि अन्तर्गत आरिथाङ चोङराङ ग्राम पञ्चायतको मिडल चोङराङमा निर्माण गरिएको मोडल घर कागले बेल पायो हर्षन बिस्मत भने जस्तो बनेको छ। लगभग 20 वर्ष अघि मिडल चोङराङमा एक व्यक्तिको जमिन लिएर एकै ठाउँमा 25 वटा जातीय मोडल घर निर्माण गरेको उक्त घरहरू अहिले जीर्ण अवस्थामा पुगेको छ। उक्त मोडल घरमा कुनै पनि लाभार्थीले जिम्मा लिएर बसेका छैनन् भने 20 वर्ष अघि निर्माण कार्य पूरा भएको उक्त मोडल घरहरू वर्तमानमा बेहाल अवस्थामा पुगेको छ। यस ग्राम पञ्चायत एकाइका कुल 25 परिवारलाई सरकारले छनौट गरी मोडल घर बनाई बस्ने अनुमति दिए तापनि उक्त घरमा कसै नबसेको कारण सबै घरहरू लथालिङ्ग र जीर्ण अवस्थामा पुगेको छ। सरकारको बृहत परियोजना तथा जनताको विकास त्यसै खेर गएको र यसबाट कुनै पनि सकारात्मक परिणाम नआएको कारण स्थानीयहरूले पनि उक्त मोडल घर कुकुर खेल्ने केन्द्र बनेको बताउँछन्। लेप्चा, भोटिया अनि नेपाली परम्परा अनुसार निर्माण गरेको उक्त मोडल भिलेज एकै स्थानमा भएको कारण अहिले झार जंगल, फोहोर मैला र जंगली जानवर समेत बस्ने अड्डा भएको बताएका छन्। यसै पूर्वाधारलाई कुनै पनि राम्रो विषयमा प्रयोग गरी गाउँको विकासमा टेवा दिने कार्य सरकारले गरिदिने स्थानीयहरूले माग गरेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुल बिजनबारी समष्टि युवा एकाइले दार्जिलिङको सांसद राजु विष्टको हालै सिलगढीमा गरिएको पुतला दहन विषय सम्बन्धी घोर विरोध जनाएका छन्। संसदमा गोर्खाहरूको दीर्घकालीन मागलाई उठान गरिएकोमा आफूहरू आभारी रहेको प्रकट गरेका छन् भने सिलगढीमा एक गोर्खा विरोधी समूहले सांसदको पुतला दहन गरेकोमा समष्टि युवा एकाइले घोर विरोध जनाएका छन्। युवा एकाइले यस्तो घृणित कार्यको विरोधमा आफूहरू अगाडि आउनेछौँ भनी एउटा भिडियो मार्फत बताएका छन्। र विशेष आज यस च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण मेरा पहाडवासी, तराई डुवर्सवासी अनि समग्र भारतवर्षमा छरेर बस्नुहुने सम्पूर्ण मेरा गोर्खा सन्तान, आमा बुवा हजुर सबैमा हामी गोर्खा राष्ट्रिय युवा एकाइ कुलबिनबारी समष्टि साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कुलबिनबारी समष्टिको पक्षबाट नमस्कार साथै न्यानो अभिवादन ठकाउँदछौँ। र विशेष गरेर आज यस च्यानल मार्फत हजुर समक्षमा आउनुको मुख्य कारण के छ भनेदेखिलाई जुन चाहिँ अहिले पार्लियामेन्टमा चलेको जुन चाहिँ संसदको मनसुन सत्रमा दार्जिलिङ समष्टिबाट निर्वाचित भएर गएको MP राजु विष्टज्यूले जुन चाहिँ 1.5 करोड गोर्खाहरूको एउटा सपना र धेरै पहिलादेखिको एउटा जुन चाहिँ एउटा दीर्घकालीन दार्जिलिङ पहाडको जुन चाहिँ एउटा समस्या छ त्यो समस्यालाई चाँडोभन्दा चाँडो हल गरिदियो जस भनेर सदनमा जुन चाहिँ कुरा उठान भइसकेपछि भएको थियो र यसको निम्ति उहाँलाई हामी कुलबिनबारी समष्टि गोर्खा राष्ट्रिय युवा एकाइको पक्षबाट मुरी धन्यवाद दिँदै उहाँप्रति आभार व्यक्त गर्दछौँ। र यसको सँगै उहाँले जब 1.5 करोड गोर्खाहरूको पक्षमा 1.5 करोड गोर्खाहरूको हितमा जब सदनमा गोर्खाल्यान्ड सम्बन्धित
जुन चाहिँ एउटा मुद्दाहरूमाथि कुरा उठान गरेको थियो। यसको पछि सिलगढीबाट जुन प्रकारले एउटा राजनीतिक दलले अनैतिक ढङ्गमा जुन प्रकारले गोर्खाहरूको एउटा सदनमा कुरा उठाएको मुद्दामाथि एउटा विदेशीको लान्छना लगाउँदै जुन प्रकारले एउटा विरोध गरेको थियो, यसको लागि चाहिँ हामी गोर्खा राष्ट्रिय युवा एकाइ पुलबिनबारी समष्टिको पक्षबाट उहाँहरूप्रति जो एउटा राजनैतिक दल छ, जो एउटा जय बङ्गला भन्ने एउटा गुट छ, उहाँहरूलाई हामी एकदमै घोर विरोध गर्न चाहन्छौँ। भारत देश एउटा संसारकै सबैभन्दा ठुलो एउटा लोकतान्त्रिक एउटा देश, जहाँनिर एउटा संविधानले हरेक एक नागरिकलाई आफ्नो हक र अधिकार खोज्ने एउटा अधिकार दिएको हुन्छ, जहाँनिर एउटा हाम्रो मौलिक अधिकार, जहाँ एउटा राजनीतिक अधिकारले एउटा हामीले एउटा हाम्रो हक अधिकार खोज्न पाएको हुन्छौँ, जो एउटा संविधानले हामीलाई त्यो एउटा राइट दिएको छ। यसको बेमेजिम हामीले हाम्रो भारतवर्षभित्र हामी गोर्खाहरूको पनि एउटा समस्या समाधान होस्। हामीले धेरै पहिलादेखिको यहाँनिर दुःख गर्दै आइरहेको छौँ। भारत स्वाधीन हुनुभन्दा अगाडिदेखिको हामी गोर्खाहरू यहाँनिर छौँ। ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग 1815देखि नै हामी यहाँनिर गोर्खाहरू मार्च भएका हौँ भन्दै कुराहरूलाई एउटा दस्तावेजको आधारमा उनीहरू बोलियोस्। हाम्रो यो पहाडको कन्दराहरूमा हामी गोर्खाहरूको 7 पुस्ताको नाल गाडेको कुराहरू उहाँहरूले बिर्सेको रहेछ। यो कुराहरू चाहिँ एकदमै दस्तावेजको आधारमा उहाँहरू बोलियोस्, एउटा इतिहासलाई अध्ययन गरेर उहाँहरू बोलियोस्, ताकि बारम्बार हामी गोर्खाहरूलाई चाहिँ यहाँनिर विदेशीको लान्छना नलगाओस् भनेर हामी एउटा उहाँहरूलाई एउटा अपिल गर्दै भारतको एउटा बङ्गाल सरकारलाई हामी यो एउटा निवेदन गर्न चाहन्छौँ। दार्जिलिङ पहाडमा वृद्धाश्रम, चेरिटेबल स्कुल अनि अस्पताल निर्माणमा अघि बढिरहेको मानव मुक्ति ट्रस्टको भूमि खनन कार्यमा दार्जिलिङ जिमखाना क्लबका चेयरम्यान तथा गोजोमोमो बिनेखेमाका दार्जिलिङ सहर समिति कार्यकारी अध्यक्ष तिलक देवानले जेसीबीको सेवा सहयोग पुर्याइदिने भएकोमा ट्रस्टका अध्यक्ष किरण राईले देवानप्रति कृतज्ञता प्रकट गरेका छन्। गत 2012 सालदेखि मिसन वृद्धाश्रम, चेरिटेबल स्कुल अनि अस्पताल निर्माण कार्यलाई अघि बढाउँदै आएका मानव मुक्ति ट्रस्टले वर्तमान कोभिड-19 को प्रकोपको कारण ठप्प बनेको निर्माण कार्यलाई पुनः आरम्भ गर्दै आगामी सप्ताहदेखि खनन कार्य सुरु गर्ने भएका छन्। उक्त कार्यमा दार्जिलिङ जिमखाना क्लबका चेयरम्यान तथा गोजोमोमो दार्जिलिङ सहर समिति कार्यकारी अध्यक्ष तिलक देवानले जेसीबीको सेवा सहयोग पुर्याइदिने भएकोमा ट्रस्टका अध्यक्ष किरण राईले बताएका छन्। उक्त ट्रस्ट अराजनैतिक अनि सामाजिक संस्था रहेको बताउँदै सहयोग पुर्याउन चाहनुहुने इच्छुक महानुभावहरूलाई अघि आइदिने राईले अनुरोध गरेका छन्। र आज तपाईलाई एउटा प्रेस मार्फत एउटा जानकारी गराउन गइराखेको छु र विशेष गरिकन योभन्दा अगाडि पनि हामीले त्यस्तो धेरै भिडियोहरू जसमा हामीले च्यानलको द्वारा समस्त हाम्रो भारतभरि छरिएर साथै हाम्रो विभिन्न क्षेत्रमा बसेका हाम्रो नेपाली समुदायहरूलाई हामीले यो अपडेट गराउँदै आएको हो। र विशेष त्यो चाहिँ के हो भन्दाखेरि एउटा हाम्रो दार्जिलिङमा एउटा व्यवस्थित ओल्ड एज होम हुनुपर्छ अनि च्यारिटेबल स्कुल हुनुपर्छ र च्यारिटेबल हस्पिटल हुनुपर्छ भन्ने जुन चाहिँ हाम्रो मुद्दा जुन चाहिँ 2012देखिको हामीले यसलाई लिएर आएको हो। र अहिले हामी फिलहाल यो काम हामीले अस्ति नै गर्नेवाला थियौँ, तर लकडाउनको कारणले गर्दाखेरि कतिपय हाम्रो कामहरू स्थगित भएको थियो र अब हामी 1 हप्ताको बादमा हामी रानीवन पुसुङबेङ भन्ने जग्गामा हाम्रो एकजना 86 वर्ष पुगेको हाम्रो एलेन थापा ज्यूले हाम्रो यो निस्वार्थ हामीलाई एउटा भूमिदान गर्नुभएको छ। हाम्रो छेउमा हाम्रो यहाँ उहाँकै हाम्रो बुहारी पनि हुनुहुन्छ है। र अब यो भूमिमा हामीले अब चाँडै नै हामी जेसीबी हामीले लगाउने धेरै हामीले कुराहरू चलिराखेको थियो र सर्वप्रथम हामी खुसी छौँ, जसमा चाहिँ अहिले भर्खर मात्र हामीले तिलक देवानज्यू हाम्रो चेयरम्यान हाम्रो माथि के अरे जिमखाना क्लबको चेयरम्यानज्यूलाई साथै उहाँ हाम्रो पार्टीका के अरे टाउनका वर्किङ प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँसँग हामीले बात गऱ्यौँ र हाम्रो कतिपय हाम्रो दुःखहरू थियो र हामीले जुन प्रकारको उहाँलाई यसरी हामीले यो जुन चाहिँ हामीले चिठी उहाँलाई पेस गर्दाखेरि उहाँले आश्वासन दिनुभएको छ र हामीलाई चाँडै नै यो हप्ताभित्र नै हामीले उहाँले हाम्रो जग्गालाई हेरिकन चाहिँ उहाँले हामी यो जेसीपीहरू हामी उहाँले निस्वार्थ दिने भएको छ। निरन्तर रूपमा परेको पानीले पुल बिजनबारी ग्राम पञ्चायत अधीनस्थ अस्पताल लाइनबाट अप्पर चेनपुरे हुँदै रारा कोलोनीसम्म जोड्ने बाटो जीर्ण अवस्थामा पुगेको छ भने पानीको प्रकोप बढेमा कुनै पनि समयमा बाटोसँगै केही घरहरू बगाउने प्रबल सम्भावना बढेको समाचार प्राप्त भएको छ।
पहिरोदेखि बाँच्न स्थानीय मानिसहरूले खण्ड विकास कार्यालयको सहयोगमा केही तारपोलिन प्रयोग गरेको भए पनि उक्त व्यवस्था पर्याप्त नभएकोले कुनै पनि समयमा पहिरो जान सक्ने आशंका स्थानीय मानिसहरूले गरेका छन्। उक्त स्थानमा पहिरो गएमा केही घरहरू लगायत बिजनबारी ग्रामीण अस्पताल एवं बिजनबारीलाई दार्जिलिङ जोड्ने मुख्य मार्ग बन्द हुने सम्भावना रहेको स्थानीयवासीहरूले लक काटेका छन्। हेर्नुहोस्, हिजो अस्तिको दिनदेखिको लगातारको पानीको कारणले गर्दाखेरि यो बाटो राम्रै थियो। अहिले लगभग हाम्रो 100 डेजले यो बनाएको बाटो हो है। तर आज यो चाहिँ आधीभन्दा ज्यादा चाहिँ चर्किसकेको छ। यो झऱ्यो भने हाम्रो रारा कोलोनी जाने चैनपुरे माथि हाम्रो चैनपुरे सुरमान गाउँसम्म र माथि हामीले नोर बस्तीसम्म जाने बाटो हो हाम्रो है। र आजको दिनमा यो आज पुरै हेर्नुहोस्, यो पुरै भत्किरहेछ। हामीले हिजोदेखि एउटा सानो फाटेको पाल हाम्रो गाउँको तल्लो घर पल्लो घरबाट लिएर आएर चाहिँ हामीले यो ढाक्दै थियौँ होइन। अहिले त जस्तै आज पुरान भाइ सुमन भाइ है, उहाँहरू चाहिँ अहिले ब्लकमा गएर चाहिँ पाल लिएर आउनुभएको छ 2टा है। अब यहाँ लाउनु हुँदैछ। जति सक्दो हामीले चाहिँ यो घर बचाउ गर्नु पर्यो भनेर चाहिँ यो सबभन्दा बाटो त जान्छ। यहाँ सुमन दाजुको घर छ यहाँ मुनि। यो लगभग अब यो घर भयो, तल्लो घर भयो, यो बाटो फाटेर चाहिँ अगर यहाँबाट पहिरो जाने हो भने यो बाटोदेखि लिएर तल्लो हस्पिटल लाइनको बाटो, त्यहाँबाट गएर मेन बाटो हाम्रो तल हेर्नुहोस्, यो पुरै जान्छ भनेपछि हामीले बचाउ कार्य गरिरहेछौँ। जति सक्दो हुन्छ यहाँ यो नगरेर चाहिँ यसलाई चाहिँ बचाउ कार्य गर्नको लागि आज पाल लगाइरहेछौँ। अब भोलिको दिनमा यो गयो भने त हाम्रो केही पनि चल्दैन। हेर्नुहोस्, ठुलो गाडी सब हामीले तल मानव धर्मको यो गेटबाटै हामीले राटो फ्ल्याग लगाइसकेर चाहिँ आउँदैछौँ। बाइक भित्ताबाट चल्छ र पनि अब बाइक चल्नेहरूलाई पनि हामीले के गरेछौँ, मना गरिरहेछौँ। जरुरी काम भयो भने मात्रै भित्ताभित्र अब कसरी हुन्छ होइन, त्यो चाहिँ ल्याउने भनेछु। र पनि जति सक्दो हेर्नुहोस्, यो त झर्लाई जस्तो भइसक्यो, पुरा फाटो भइसकेको छ। अहिले भर्खरै पुरन भाइ र सुमन दाजुले चाहिँ पाल लिएर आइसक्नु भएको छ। आज अब यति ढाकेपछि चाहिँ कतै बचाउ कार्य हुन्छ कि नत्र भने हेर्नुहोस्, यो झरेपछि चाहिँ हाम्रो यो सुमन दाजुको घर मात्रै नभएर अरू तल्लो रोड, तल्लो माथिल्लो रोड है, त्यति रोडमा चाहिँ हामीले के गर्छ, त्यसको नोक्सान अब कसले भन्ने। हेर्नुहोस्, जिटिएको चेयरम्यान भयो, यता हाम्रो उसको हाम्रो राजु विष्टज्यूले अब यो कुन उसमा आउँछ, बल्ल हामीले 100 डेज तानेर ल्याएको। आजको दिनमा यो रोड हामीले पिएमजिएस गर्यो, कुनै के गर्यो। आज यो हाम्रो गाउँको बाटो हो हेर्नुहोस् है। जति सक्दो अब बजेट छैन भन्ने कुरा सुनेर चाहिँ हामीले चाहिँ गाउँको मुद्देबाजी गरेर चाहिँ आफ्नै गाउँ घरको मान्छे उठाएर गराएर बनाएको बाटो आज यहाँ हेर्नुहोस्, यो भत्किँदाखेरि आज सबैलाई दुःख लागिसकेको छ। हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।